सुदूरपश्चिम सरकारले चालू आर्थिक वर्षको मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत कृषि औजार उपकरण अनुदानमा विनियोजित बजेटबाट हाते ट्र्याक्टर वितरण गरेको हो। डडेलधुरा र डोटी जिल्लाका 25 कृषक समूह र एउटा कृषि सहकारीलाई 50% अनुदानमा 40 हाते ट्र्याक्टर वितरण गरेको हो। यस्ता किसिमका यन्त्र भएमा किसानलाई कृषिमा लाग्न थप उत्प्रेरित गर्ने किसानहरूको भनाइरहेको छ। हामी चाहिँ जोत्न हलो जोत्न हामी हिचकिचाउँथ्यौँ, त्यसको लागि हामी चाहिँ सहज रूपमा रहर र खुसियाली साथ हामी यो ट्र्याक्टर जोतेर अनि तरकारीहरूमा जाने युवाहरू पनि हामी पनि आकर्षण गर्छौँ। हलोले जोतेर गरिने खेतीले उत्पादन राम्रो दिन नसक्ने र लागत बढी हुने भएकाले कम लागतमा बढी उत्पादन गर्न यान्त्रीकरण जरुरी छ। कृषिलाई निर्वाहमुखी परम्परागत खेती होइन व्यावसायिक खेती प्रणाली अपनाउनका लागि ट्र्याक्टर अपरिहार्य रहेको जिल्ला समन्वय समिति डडेलधुराले जनाएको छ। हामीले चाहिँ यो जिल्लामा एउटा आलु जोनका रूपमा, धान जोनको रूपमा अगाडि बढाइराखेका छौँ र एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने किसिमले हामी गइराखेका छौँ। परम्परागत कृषि प्रणालीलाई रूपान्तरण नगर्दा मुलुकको समृद्धि सम्भव नभएको कृषि ज्ञान केन्द्रको ठहर छ। कृषिलाई आधुनिक र यान्त्रीकरण गर्दै व्यावसायिक रूपमा कृषि क्रान्ति गर्ने उद्देश्य रहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। सिधै चाहिँ त्यो आधिकारिक विक्रेताबाट एग्रिमेन्ट भएर उनीहरूले आधिकारिक विक्रेताबाट 50% अनुदानमा यो चाहिँ हामीबाट चाहिँ 50% नेपाल हामीले दिने होइन र 50% चाहिँ उनीहरू कृषकले आफै व्यवहार। डडेलधुरा र डोटी जिल्लाका विभिन्न कृषक समूह र व्यक्तिगत रूपमा आधुनिक व्यावसायिक खेती गर्न चाहनेहरूका लागि आवेदन माग गरिएको थियो। सो आवेदन माग अनुसार कृषक तथा समूहको प्रतिवेदन परेका मध्ये 42 आधुनिक हाते ट्र्याक्टर वितरण गरिएको हो। हिक्मत सिंह, डडेलधुरा,